सम्पूर्ण दर्शक प्रेमीहरूलाई स्वागत छ अवधारण अनलाइन मिडियामा। यहाँनिर आज चाहिँ म धरान विशेष धरान 15 लागि यो धन्यवाद ट्याङ्की निर्माण गरिया छ, यहाँ देखिरहनु भएको छ। यसको आज उद्घाटन समारोह हस्तान्तरण गर्ने दिन यसरी यो 1,23,000 लिटर क्षमताको ट्याङ्की यहाँनिर बनिएछ अनि यहाँ देखिरहनु भएको छ। अहिले चाहिँ यसरी यो हस्तान्तरण कार्यक्रम भएकोले सजाइया छ, देखिरहनु भएको छ। धन्यवाद खाने पानी ट्याङ्की हस्तान्तरण कार्यक्रम समारोह स्योती बगर धरान 14 मिति 2080 जस्ट 12 गते शुक्रबार आयोजक हर्क साम्पाङ सपोर्ट कमिटी युके भनेर यहाँनिर ब्यानर ल्याइएको छ, देखिरहनु भएको छ। यो ट्याङ्की म तपाईँहरूलाई भित्रै गएर देखाउनेछु। यो चाहिँ वास आउटको लागि बनाइएको छ। धन्यवाद भालु खोला खाने पानी ट्याङ्की निर्माण समिति भनेर यसरी निर्माण गरिएको छ। एकदमै मजाले ट्याङ्की बनाइएको छ। अहिले पानी आइराखेको रहेछ यहाँनिर, कलर गरेर चिटिक्क बनाइएको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ वास आउट देखिरहनु भएको छ तपाईँहरू। यहाँ देखिरहनु भएको छ म ट्याङ्की यसरी वास आउट गर्दै हुनुहुन्छ। दर्शक प्रेमी यहाँ देखिरहनु भएको छ, यो चाहिँ माथि अघि वास आउट गरेको यसरी यो ठाउँमा निस्किन्छ। यहाँनिर वास आउट गरेर नै ठाउँ यसरी मजाले बनाए यहाँ छ। यहाँ देखिरहनु भएको छ दर्शक प्रेमी वास आउट गरेको ठाउँ। साथीहरू चाहिँ यता आउनु यता बसिनु होला कुर्सीमा कुर्सी लागिने हजुर यता बस्नु भएन कुर्सी अलिक कम छ होला यसो कुर्सी कम छ अलिकति मिलाएर बस्दिनु होला सर
प्लिन्ट छ प्लिन्टलाई पनि फेरि हामी अनभेल गर्छौँ र त्यस पछाडि आएर फेरि यहीँ हामी बस्छौँ र एकछिनको लागि अब मेयर साहबलाई यसको लागि अनुमति चाहन्छु। थ्याङ्क यू। सर काट्ने बेलामा यता हेरिदिनुहोस् है। ल यहाँबाट ल साथी हो सर हजुर दाताले हाम्रो दाताहरूले कति दिनुभयो यो चाहिँ हामीले राखेको छौँ र यसमा हजुर याद गर्नुपर्ने कुरा के छ भने यो निशानीबाट हामीले कति हाम्रो रकम उठेको के अरे रहेको थियो त्यो पनि हामीले युज गरेको छौँ तर रिमाइन्डर अरू चाहिँ भोलिन्टियर्स डोनर्सहरूले दिनुभएको कमिटीको नाम छ अनि विशेष गरेर यता पनि हाम्रो जति पनि प्रोजेक्टमा इन्भल्भ हुने साथीभाइहरूको नाम हामीले यहाँ राखेको छौँ। अब एकछिन हामी माथि गएर यसो हेर्छौँ यो सरसँग सर आउनु पानी छाने थ्याङ्क यू कताबाट खोल्ने हजुर यहाँबाट जान्छ तलबाट हुँदै आउँछ घामले तात्यो क्यासो गरौँ सकेन भने ठिकै छ यो उतातिर फल्टाइदिनु सुमनतिर तन ओहो माइ गॉड टम्मो पानी संयोग अब यता लास्टको फिल्टर यो चाहिँ सुमन यो लास्ट भयो हेरौँ न यो यसरी भनिदिनुहोस् हामी निशानेमा चाहिँ हामीले चाहिँ जब चाटा कुरा गर्छौँ या चाहिँ छोरा कुरा गर्छौँ धमिलो पानी धेरै आउँछ होला यसको चाहिँ पानी लिने सोच चाहिँ बर्खामा भलबडी आउँछ भनेर चाहिँ हामीले छोडा गरेछौँ अनि हाम्रो यो चाहिँको छान्दै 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 सबै कुरा छान्दै पल्लो छेउ गएर पानी आउँछ यहाँबाट हामीले उता वितरण गर्छौँ यसको चाहिँ हामीले छोडा बनाएको छौँ
धन्यवाद छ हाम्रो पूर्ण सरलाई यो सारै राम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका सबैजना हाम्रा अग्रज दाजुहरू रेजिमेन्टल एसोसिएसनका हाम्रा अग्रज अभिभावकज्यूहरू हाम्रा 18 नम्बर वडाका वडाध्यक्षज्यू हाम्रा बोर्डका कर्मचारी साथीहरू उपस्थित सबैजना पत्रकार साथीहरू खुसीको कुरा छ यो हामीले चाहिँ नि हाम्रो खाने पानीको समस्यालाई गुनासोको रूपमा मात्र राख्नु हुँदैन यसलाई चाहिँ समाधान गरेर अगाडि जानुपर्छ र समाधान गर्दाखेरि चाहिँ अरूले गरिदिँदैन हामी आफैले गर्नुपर्छ भन्ने सामान्य बुझाइ त्यो एउटा हाम्रो बोटम लाइन बुझाइ त्यो मूलभूत बुझाइ ले उठेर म निर्वाचित भएको केही दिन पछाडिदेखि नै हामीले चाहिँ नि श्रमदान सुरु गर्यौँ पकुवा खोलाको त्यो एउटा सानो खोल्सीबाट सुरु भएको श्रमदान निशाने सर्दु खर्दु भालु खोला सेउती खोला तामाखाम हुँदै हुँदै होइन माछा मारा हुँदै हुँदै हामी चाहिँ नि अहिले कोका खोलामा सम्म पुगिसकेका छौँ यो धेरै लामो समय भयो एक किसिमले हेर्ने हो भने फेरि एक किसिमले हेर्ने भने छोटो समय पनि यतिका वर्षमा बिताइयो एक वर्ष नाथे कति नै हुन भन्ने पनि हुन्छ र त्यो जुन किसिमको हामीले चाहिँ एउटा श्रम गऱ्यौँ जुन मेहनत गऱ्यौँ त्यसलाई हेर्दाखेरि धेरै लामो समयदेखि हामीले मेहनत गरिरहेका छौँ भन्ने पनि हामीलाई लागेको छ र यसरी हामीले गरिरहेको श्रमलाई देखेर यसरी हामीले चालिरहेको हाम्रो कदमलाई देखेर देश विदेशमा रहनुभएका सम्पूर्ण धरानमा जन्मेर धरानमा केही साल पढेर अथवा धरानमा घर भएका विदेशमा कार्यरत सम्पूर्ण मानिसहरूलाई चाहिँ हाम्रो त्यो हाम्रो श्रमदान गर्ने चेतना उहाँहरूलाई पनि जति हाम्रो धरानको विकासका लागि भूतपूर्व सैनिकहरू त्यसमा चाहिँ ब्रिटिस चाहिँ आर्मीमा सेवा गरेर निवृत्त हुनुभएका हाम्रा अङ्कलहरू हाम्रा बाबाहरू हाम्रा दाजुहरू हाम्रा भाइहरू जो जति हुनुहुन्छ उहाँहरूले यो हाम्रो खानेपानीको अभियानमा अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ त्यसको ज्वलन्त उदाहरण हामीले निशाने खोलाको त्यो चाहिँ नि ट्याङ्की पकुवा खोलाबाट सुरु भइसकेपछि पकुवा खोलामा पनि एउटा फेरि ट्याङ्की बन्यो है त्यो ट्याङ्कीलाई मैले मुहान ट्याङ्की भन्ने गरेको छु त्यो मुहान ट्याङ्कीमा पनि तपाईँको छैन हाम्रा रावा खोला सेरो थेरो तपाईँको छैन रिडम थन्स युके लगायतका छैन भूतपूर्व सैनिक बेलायत चाहिँ सेनामा निवृत्त दाजुहरूले नै सहयोग गर्नुभएको छ अब जहाँसम्म कुरा छैन यो गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटीले हाम्रो चाहिँ निशानेको त्यो अत्यन्तै सुन्दर ट्याङ्की जुन बनाइदिनु भएको छ त्यो ट्याङ्कीको कुरा गर्दाखेरि चाहिँ हिजो जस्तो लाग्छ त्यो सकेको फेरि हामीले यो पनि सकिसकेको यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकीको चाहिँ आर्थिक सहयोग
रसै हाम्रा श्रमदाताहरुको मेहनत हाम्रा यहाँले र जति पनि हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुने सबैजनाको मेहनतले गर्दाखेरि यो सम्पन्न भएको छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कोअर्डिनेटरको भूमिका हैन मध्यस्थकर्ताको भूमिका संयोजकको भूमिका चाहिँ हाम्रो पूर्ण सर लगाएका छन् यहाँनिर यो टिममा अगुवाई गर्नुहुने हाम्रा सम्पूर्ण सरहरू खेल्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ट्याङ्कीको नाम आफै धन्यवाद ट्याङ्की छ। यो धन्यवाद ट्याङ्कीले सबैलाई धन्यवाद दिइरहेको छ। यो ट्याङ्कीको नाम आफैमा धन्यवाद छ। यसले चाहिँ सबैलाई धन्यवाद दिइरहेको छ। विशेष गरी अर्को सामान सपोर्ट कमिटी युकेका ती डोनर्सहरूलाई विशेष गरी धन्यवाद दिइरहेको छ यो ट्याङ्कीले। यो ट्याङ्की हेर्दाखेरि होचो जस्तो देखिन्छ तर यो ट्याङ्कीको मोर देन हाफ हाइट होइन पुरै हाइटको धेरै जस्तो चाहिँ नि हाइट चाहिँ अन्डरग्राउन्ड छ। भन्दाखेरि चाहिँ लाख लिटरको भनेर अघि भर्खर भन्यौँ तर हेर्दा त सानो देखिन्छ भन्ने किसिमको चाहिँ मान्छेले लागेको हुनसक्छ। त्यो टेक्निकल कुरा अघि भर्खर हाम्रो इन्जिनियर्सले भन्न छुटाउनु भयो जस्तो लाग्यो त्यसले गर्दा मैले भन्दैछु यो चाहिँ मोर देन हाफ होइन आधीभन्दा धेरै चाहिँ यो चाहिँ तपाईँको अन्डरग्राउन्डमा छ। यहाँनिर यो प्याराग्लाइडिङको स्पट पनि हो भन्ने भइसकेपछि हामीले यसलाई ओभरग्राउन्ड बनाउन चाहेनौँ। यसलाई अलिकति खोजै बनाएपछि चाहिँ पछि चाहिँ यहाँनिर ल्यान्डिङहरू गर्दा पनि होइन त्यो अब्स्ट्रक्सन्स नहोस् होइन त्यसले चाहिँ बाधबाधा नगरोस् भन्ने पनि हाम्रो टेक्निकल चाहिँ नि सजेसन्स रह्यो र इन्जिनियर्सको अत्यन्तै धेरै मेहनत छ यहाँनिर। अघि भर्खर हामीले सुन्यौँ हाम्रा चाहिँ नि अगुवाजीवरले भन्नुभयो प्राविधिकजीवरले यो ट्याङ्कीमा चाहिँ माथि निसानेको भन्दा पनि धेरै फिल्टर राखिएको छ भनेर उहाँहरूले भन्नुभयो। अब यो माथि चाहिँ नि भालु खोला र चाहिँ सेउसी खोलाको पानीलाई यहाँनिर हामीले चाहिँ नि लिएर यहाँ फिल्टर गरेर हाम्रो चाहिँ नि तलतिर पठाउँछौँ र यसले ठुलो एउटा चाहिँ नि प्लस पोइन्ट हामीलाई दिन्छ। धरान 15 सबैभन्दा ठुलो वडा सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा धरान जहाँ खाने पानीको समस्या अत्यन्तै धेरै रहने गरेको छ त्यो ठुलो वडामा चाहिँ नि यो ट्याङ्कीमा जमाएर हामीले वितरण गरेको पानीले ठुलो राहत दिनेछ। हाम्रो तल आयोजनाले लिएको पानी पनि छ तर आयोजनाले लिएको पानी भन्दा पनि यो चाहिँ हामीले बर्खा मासमा चाहिँ खुवाउनुपर्छ भन्ने मेरो स्टडी छ। मैले यहाँलाई भन्दै आएकै कुरा छ अस्ति वैशाखमा मात्रै जङ्गलबाट पम्प चलाएर तानेर लिएको पानीको बिजुलीको बिल 53 लाख है एक महिनाको बिजुलीको बिल 53 लाख अनि कर्मचारीको खर्च के भनेर चाहिँ तपाईँको महिनामा 1 करोड रुपियाँ खर्च हुने गरेको छ खाने पानीमा 1 करोड इट्स नट अ स्मल अमाउन्ट। त्यो बिललाई बचाउनका लागि हाम्रो स्ट्रेटेजी हो र यी कुराहरू चाहिँ हाम्रो चाहिँ नि बर्खा मासमा है हामीले अब यहाँनिर जेठदेखि अब एक दुई दिन पछाडि त पानी आउन थालिहाल्छ होइन अहिले नै देखिसक्नु अब एक दुई दिन पछाडि 10-15 दिन चाहिँ पानी आउन थाल्छ त्यो पानी लिएर चाहिँ तलको पम्पलाई हामीले रेस्ट गराउँछौँ जसले चाहिँ हाम्रो बिल बचाउँछ। पोहोर पनि हामीले चाहिँ नि निसानेबाट त्यो 10 इन्चको पाइप होइन उहाँहरूकै ठुलो सपोर्ट छ त्यसमा चाहिँ नि आर्थिक रूपमा लिएको पानीले अस्तिको बर्खामा मात्रै झन्डै सबै महिनाको गरेर जोड्दा 50 लाख जति बिजुलीको बिल बचाउँछ। अब यो पनि हामीले अपग्रेड गरिसकेपछि पक्कै पनि हामीले चाहिँ ठुलो सेभिङ गर्नेछौँ र मैले यहाँलाई जानकारी गराउँदै आएको र थप जानकारी पनि के गराउन चाहन्छु भने अहिले हामीले कोका खोलाबाट पानी ल्याउँदैछौँ। कोका चाहिँ त्यस्तो सिर हो जुन सिर चाहिँ चैत वैशाखमा पनि सुक्दैन। हामीले 40 किलोमिटरभन्दा धेरै पाइप पानिसक्यौँ भन्नुको मतलब त्यति पाइप हामीले जोडिसक्यौँ है अझै पाइप जोड्ने कुरा छ त्यो खोला खोल्सी डाँडा काँडा उकाली ओह्राली चेप भर्दै त्यति टाढोबाट हामीले पानी ल्याउँदैछौँ। त्यो पानी माघ फागुन चैत वैशाख जेठ सर्ट पानीको चाहिँ सर्टेज भएको समयमा हामी त्यो पानी प्रयोग गर्छौँ। बर्खा मासमा त्यो कोकाको पानी हामीलाई चाहिँदैन हाम्रो सर्दो खर्दो निसाने होइन यतैतिरको पानी हामीले ल्याउँछौँ। तर त्यो पानी चाहिँ हामीले एकचोटि जोडिसकेपछि त्यो चाहिँ बिना बिलको हिउँदो पक्का धुलो उड्ने खडेरी होइन मा पनि तपाईँको त्यहाँबाट चाहिँ पानी आइरहन्छ। त्यो त्यति स्थायी स्रोतको रूपमा सानै भए पनि ठुलो पाइपमा ल्याउन सकेको भए त राम्रो हुन्थ्यो तर ठुलो पाइप किन्न पनि नसक्ने
अब अहिले हामीले सानो सानै पाइप किन्दा त झन्डै 4 करोड जतिको पाइप आइसकेको कुरा छ अनि त्यो ठुलो पाइप लाउँदाखेरि त्यो त झन्डै अब 50-60 लाख करोडकै कुरा अनि त्यो फेरि ठुलो पाइप कसरी लगाउने होइन गर्नु पनि हुन्छ भनेर हामीले ठुलो पाइप चाहिँ जोडेनौँ यो हाम्रो चाहिँ अहिलेको पाइपबाट आइसकेपछि फेरि कुनै बेला बखतमा त्यस्तै हाम्रो जोस चलिगएर आवश्यकताले माग्यो भने त्यसैबाट एउटा सानो पाइप फेरि त्यही रुटबाट जोड्न सक्छौँ र यसरी खानेपानीको समस्या समाधान गर्नको लागि अत्यन्तै धेरै कामहरू हामीले गरिरहेका छौँ मैले धेरै कुराहरू उठाएर आएँ जसमध्ये एउटा प्रमुख विषय छ खानेपानी यो खानेपानीको समस्या किन समाधान गर्नुपर्छ भने हाम्रो धरानको सर्वाङ्गीण विकास नहुनु धरानको चाहिँ नि होइन पुरै जस्तो किसिमको धरान हुनुपर्थ्यो त्यस्तो धरान नहुनुमा सबभन्दा ठुलो समस्या भनेको खानेपानीकै समस्याले गर्दा हो आज होटेलहरू खुल्छन् है खुल्नु त खुल्छ नि के गर्ने पानी हुँदैन पानी मात्रै उसले महिनाको 5 लाखको किन्नुपर्छ अनि के मुनाफा गर्छ त्यसले होटेलहरू चल्दैनन् पानी हामीले करेसा बारीमा एउटा खोर्सानी फलाउन सक्दैन होइन गार्डनिङ गर्न चाहन्छौँ बाहिर चाहिँ एउटा सानो गुलाबको फुल फुलाउन सक्दैन पानीको दुःखले गर्दा त्यसले गर्दाखेरि खाने पानीकै समस्या सबभन्दा ठुलो समस्या हो धरानको सबभन्दा ठुलो समस्या र म त नेपालकै भन्छु सबभन्दा ठुलो समस्या खाने पानीको समस्या म केन्द्र सरकारलाई भन्न चाहन्छु त केन्द्र सरकारमा ठुल्ठुला मान्छे छन् मभन्दा ठुल्ठुला मान्छे छन् तर म त्यहाँ पुगेको यदि भए चाहिँ खानेपानी र सिँचाइ यी दुईवटा कुरामा फाइबरको पैसामा हो र के अरे होइराउँथे खानेपानी र सिँचाइ यी दुईवटा कुरा यी दुईवटा कुरा बिना तपाईँको छैन देशको सर्वाङ्गीण उन्नति हुन सक्दैन समुचित विकासै हुन सक्दैन कृषि हुन सक्दैन होइन हाम्रो जीवनको आधार भनेको कृषि उद्योगको कुरा गर्छौँ हामी आज होइन ती उद्योगको कच्चा पदार्थ कहाँबाट आउँछ त कृषिबाट आउँछ अनि पानी बिना कृषि हुन्छ हुँदैन त्यसले गर्दाखेरि खाने पानी नम्बर एक सेकेन्डमा सिँचाइमा जानुपर्छ केन्द्र सरकार यी दुईवटा कुराहरू गर्छ त्यो 6 लेनको बाटो नबनाउँदा पनि हुन्छ होइन 10 लेनको बाटो किन बनाउनु टावर किन बनाउनु डाँडामाथि टावर किन बनाउनु होइन बिहान उठेर चर्बी जाने पानी नभएको स्थिति छ एकाग्री पानी ल्याउनको लागि 3 घन्टा हिँड्नुपर्ने स्थिति छ जाउँ त यता मास्टर गरेको त्यस्तो छ नि होइन हाम्रो त यहाँनिर घरमा पानी आएन भने हामी गुनासो गर्छौँ घरमै आउनुपर्ने बाथरुमभित्र आउनुपर्ने बाथरुम पनि एट्याच हुनुपर्ने बेडरुमकै साइडमा हुनुपर्ने यस्तो भइसक्यो तर यहाँ माथि डाँडातिर जाउँ त त्यहाँ पनि धरानै हो नि स्थिति के छ पानी छैन गाग्रीमा बोकेर ओसारिराखेको मैले देखेको छु कतिचोटि म हिँड्छु यो बाटो खबरै नगरी म एक्लै पनि हिँडिरहेको छु देखिरहेको छु है कति दुःख छ र यी सम्पूर्ण तपाईँको चाहिँ धरानै भएको कारणले गर्दाखेरि यो सर्दो र सेउती बिचको भागलाई मात्रै म धरान भन्ने बुझ्दिनँ यसपालिको बजेट हामीले यी पारैतिर पनि पाइपहरू पुऱ्याउने पुरै चाहिँ तपाईँको चाहिँ पैसा छुट्याउनु पर्नेछ र छुट्याउनु माथि जान्छु है तिलनको ढाँडे भन्ने ठाउँतिर जान्छु पाइप माग्नुहुन्छ कहाँबाट लिएर दिने मैले पाइप पैसै छुट्याएको छ है खानेपानी बोर्डले गरिहाल्छ भन्नुहुन्छ खानेपानी बोर्डले कति मात्रै गर्छ त्यो सेउची र सर्दो बिचको भएकोलाई मात्रै गर्छ होइन धरान बिचमा जाउँ त्यहाँ पनि फेरि पानीको दुःख छ पाइप माग्नुहुन्छ र यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्दछ र स्थानीय सरकार प्रमुख भएको कारणले गर्दाखेरि पनि मैले बुझ्नुपर्दछ र यी सम्पूर्ण समस्याहरूलाई एकै दिनमा एकै छिनमा 6 महिनामा 1 वर्षमा त हामी समाधान गर्न सक्दैनौँ होला तर बिस्तारै बिस्तारै समाधानको बाटोमा हामी गइसकेका छौँ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो पूर्ण सर उहाँ अत्यन्त मृदभाषी अत्यन्त राम्रो मान्छे है म लक्की एकदम लक्कीमा आफूलाई सम्झाउँछु उहाँसँग चाहिँ नि भेट्ने मौका मैले पाएँ एउटा त्यस्तै कर्टेसी मिटिङ जस्तो एउटा चिया होइन कफी खाने कर्टेसी मिटिङ उहाँले राख्नु भएको थियो म त्यहाँ गएँ गइसकेपछि मैले यस्तो यस्तो धरानको दुःख छ ल है यसरी चाहिँ नि तपाईँले सहयोग गर्नुपर्छ होला भन्दाखेरि उहाँ अत्यन्तै हर्षित हुनुभयो होइन ह्याप्पी टु हेल्प भन्नुभयो र उहाँ मार्फत मैले चाहिँ नि हेमचन्द्र हाम्रो सरलाई भेट्ने मौका पाएँ उहाँ चाहिँ नि लकीली गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी बोर्ड अफ द ट्रस्टिजमा हुनुहुँदो रहेछ उहाँले पहल गरिदिनुभयो अहिले आँगुवासीमा तपाईँको चाहिँ नि 3 करोड 39 लाखको प्रोजेक्ट सम्पन्न हुनु अनुहारको छ होइन है त्यति लकी हामी छौँ त्यति लकी म आफू छु है यी कुराहरू देख्दाखेरि अत्यन्त म त खुसी हुन्छु र गर्वका साथ भन्नुपर्छ म पनि लाउरेकै छोरा हो लाउरेकै नाति हो लाउरेकै कमुडा समुदायको मान्छे हो र धरान भनेको लाउरेले नै बनाएको है लाउरेले नै बसाएको लाउरेले नै बनाएको
यो कुरामा तपाईको कुनै कन्जुसाइ गर्नुपर्ने कुरा छैन, जिब्रो सफाई राख्नुपर्ने कुरै छैन, र धरानको समुचित विकास गर्ने हो भने सुशासन र विकासका लागि धरानले चाहिँ नि साँच्चै नै अगाडि बढ्ने हो भने लाउरे समुदाय समुदायको होइन भूपू समुदायलाई उपेक्षित गरेर बाइपास गरेर हामी अगाडि बढेर सम्भवै छैन। यो कुरा म धेरैचोटि मैले दोहोऱ्याइरहेको छु है, म फेरि दोहोऱ्याउँछु। त्यसले गर्दाखेरि सम्पूर्ण विकासका योजनाहरू भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरू जोडिएर किनभने यो त्यो ठाउँ हो जुन ठाउँमा तपाईँको चाहिँ धेरैको संख्यामा धेरै ठुलो संख्यामा भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। नम्बर ठाउँ उहाँहरू अहिले युकेमा हुनुहुन्छ होइन, बट आई डोन्ट थिङ्क फरएभर दे ह्याभ माइग्रेटेड। उहाँहरू सधैँको लागि जानुभएको जस्तो मलाई लाग्दैन। यहाँ बस्दाखेरि तपाईँको चाहिँ यहाँको बेरोजगारीको कुरा, यहाँको अनेक परिको व्यथितिका कुरा, यहाँको भ्रष्टाचारको कुरा, यहाँको अनेक परिको चाहिँ नि होइन कुराले गर्दाखेरि आजित भएर त्यहाँ जानुभएको हो उहाँहरू। तर यो प्लेसलाई बेटर बनाउँदै जाने हो भने भोलि होइन उहाँहरू सबैजना फेरि जसरी जानुभएको थियो आज ठुला ठुला घरहरू देख्छ नि, धरान 15 कुरा हो, त्यो सम्पूर्ण घरहरू लाउरेले बनाएको छ। अहिले लाउरे चाहिँ कहाँ छन् त ती तपाईँको चाहिँ सैनिक भूपू सैनिक दाजुभाइ दिदीबहिनीले भन्दाखेरि यो के गाह्रो बसिरहेको, कोही आफन्तले रोगिरहेको छ घर अथवा कोही भाडामा बसिरहेको छ है, उहाँहरूलाई त्यो घरमा बस्ने मन हुँदा हुँदै पनि उहाँहरू बाहिर जानुभयो। किन भन्दाखेरि देशको स्थिति राम्रो छ, आज मन्त्रीहरू भागारे भाग हुनुपर्ने स्थिति, सांसदहरू भागारे भाग हुनुपर्ने स्थिति होइन, एकले अर्कालाई पक्राउ पुर्जी जारी गरेर खेदाइनुपर्ने स्थिति, यो सम्पूर्ण स्थिति चाहिँ लाजमर्दो स्थिति भएको कारणले गर्दाखेरि यहाँ बस्न सक्ने वातावरण नभएको कारणले गर्दाखेरि हाम्रो लाउरे दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको यी राजनीतिक विषयवस्तुहरूलाई करेक्ट गर्ने बित्तिकै हामी सबै तपाईँको कमब्याक गरेर देशलाई चाहिँ बुस्ट गरेर लान सक्छौँ, प्रगति उन्नतिको पथमा हामी डोडाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँ सबैजनालाई चाहिँ त्यो वातावरण क्रिएट गर्नको लागि, बल गर्नको लागि, सहयोग गर्नको लागि म पुनः अनुरोध गर्न चाहन्छु। अर्को साम्पाङ सपोर्ट कमिटी युकेले 1 करोड+ सहयोग गरिसक्नु भएको भन्ने कुरा वाचन गरिसकेको छ। हामीले गर्दै गरेको कोका खोला जुन खानेपानी जुन सहयोग अभियान छ त्यसमा पनि उहाँहरूले लाइक 23 लाख जति 23 लाख+ सहयोग गर्नुभएको छ। त्यसको पनि पाइपहरू खरिद गरेर हामीले प्रयोग गरिरहेका छौँ। सबै कुरा हेर्दाखेरि त्यो हर्क साम्पाङ सपोर्ट कमिटी युके आफैमा त्यो नाम हेर्दाखेरि नै पनि म होइन अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। म नाथी एउटा सानो मान्छे जसले चाहिँ बिना पार्टीको, बिना सङ्गठनको, बिना साथीभाइको होइन कुनै गतिलो तपाईँको केही थिएन मेरो, र पनि एक्लै एक्लै कराएर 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 यहाँ आइपुगेँ, र आइपुगिसकेपछि यो केटाले गर्छ भन्ने लागेर होला उहाँहरूले सपोर्ट गर्नुपर्छ भनेर एउटा समिति नै बनाउनु, त्यो विचार आफैमा सुन्नु होइन पूर्ण निष्ठाका साथ जति दिन म त्यहाँ जान्छु बरु राम्रो काम गर्नु नसकौँ तर नराम्रो काम गर्दिनँ, मेरो प्रतिबद्धता थियो। राम्रो काम गर्ने कोसिस गरिरहन्छु तर नराम्रो काम मबाट भ्रष्टाचार हुँदैन, अन्याचार हुँदैन, मबाट दुराचार हुँदैन, मबाट चाहिँ नगर्नुपर्ने काम हुँदैन, गर्नुपर्ने काम गर्नलाई म प्रयास खाने पानीको यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि कोसीबाट पानी ल्याउनुपर्छ भन्ने जबरजस्ती अस्ति भर्खर खाने पानी तपाईँको विभागको मन्त्रालयका मानिसहरू आए थिए, गयौँ कोसीमा, त्यहाँ पनि सम्भाव्यता अत्यन्त छ। त्यसका लागि पनि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई एक खालको नैतिक दबाब सिर्जना गर्नका लागि सामाजिक सञ्जालमा प्रयोग गरेर तपाईँहरूले चाहिँ माग गर्नुपर्छ नेपाल सरकारले, नेपाल सरकारले पाउनुपर्छ। सधैँ सधैँ धरान ऋण लिएर हिँड्न सक्दैन, पहिला पनि हामीले ऋण लियौँ 54 करोड तिर्नुपर्ने छ होइन, इट्स नट स्मल अमाउन्ट। त्यसले गर्दा अब अरू थप ऋण लिएर हामी हिँड्दैनौँ, नेपाल सरकारले हामीलाई चाहिँ योजना दिन थिएछ भने जबरजस्ती मैले गरिरहेको छु। म धरानको हितको लागि, धरानको जितको लागि, धराने जनताको सेवा सुविधाको लागि जोसँग लड्न भिड्न पनि म तयार छु, जोसँग पनि जे पनि भोग्न तयार छु, तर तपाईँहरूको साथ सहयोग चाहिन्छ। म एक्लै कराएर केही पनि हुँदैन, हिजो पनि केही पनि भएन है, आज पनि केही पनि हुँदैन, म एक्लै कराएर जबसम्म जनताले मलाई साथ दिइरहन्छ तबसम्म मैले धरानको सिमाना खोज्नेदेखि लिएर धरानको खाने पानी जोड्नेदेखि लिएर धरानका बाटाहरू स्तरीय बनाउनेदेखि लिएर धरानका छैन होइन सबै कुराहरू छैन गर्ने सेवा सुविधा र रोजगारीका कुराहरूसम्म पनि मैले चाहिँ उठान गरेर म बढ्छु। यहाँहरू सबैको साथ सहयोग मलाई रहि नै रहनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त हुनेछु। अत्यन्तै राम्रो यो कार्यक्रममा
हामी भेट भयौँ यसरी नै उन्नति प्रगति गर्दै जाउँ तपाईँ हामीले हाते मालो गर्ने भने हामीलाई कसैले पनि तपाईँको छैन होइन हामीलाई साइड लाउन पनि सक्दैन हामी अगाडि बढ्छौँ नै बढ्छौँ धरान अगाडि बढ्छौँ नै बढ्छ र धरान अगाडि बढ्दै गर्दा देश अगाडि बढ्छ आज हामीले उठाएको श्रम अभियानले कहाँसम्म तपाईँको म्यासेज दिएको थियो भोलि हाम्रो सोमबार भोलि हेर्नुहोस् धरानको मात्रै मान्छे हुँदैन डडेल धुरासम्मको कैलालीसम्मको मान्छे आएर हामीसँग सँगै श्रम गर्नुहोस् म छप छप है किन चाहियो पोखराको मान्छेलाई धरानको खाने पानीमा सहयोग गर्नुपर्ने आवश्यकता थिएन भन्दा हामीले दिएको थियो क्षेत्र बृहत्तर र दुरत्तर मेसेज हो त्यो त्यो मेसेजले उहाँहरूलाई चाहिँ होइन मोहित बनाउनु भएको छ उहाँहरूलाई प्रेरित त्यस्तो मेसेजका साथ हामी बढिरहेका छौँ र यी सम्पूर्ण कुरामा यहाँहरूको साथ सहयोग अटुट रूपमा रहिरहेको थियो रहिरहेको छ र रहि नै रहनेछ भन्ने विश्वास प्रकट गर्दै दुई शब्द नै भन्नु पर्छ थुप्रै बोलियो यस मेरो छोटो भनाइ यही अन्त्य गर्दछु यस्तो धन्यवाद नमस्कार।